थैंक यू सो मच मेरो प्यारे सोल्जिनहरु वहाँ चाहिँ मेरो साइनले सोल्जिनी हुनुहुन्छ उपस्थित सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा एकदमै धेरै धेरै नमस्कार अनि सवारो म विकास लिम्बू एकदमै धेरै रमाइलो गरिराख्नु भएको छ इन्जोय गरिराख्नु भएको छ देखिरहेको छौँ हामीले एकदमै रमाइलो गरिरहेको यो पलमा म पनि हजुरहरूलाई एउटा गीत मात्र गुनगुनाउनेछु जुन चाहिँ म्यासअप गरेको छु मैले पुरानो गीतहरूलाई मेरो आफ्नै चाहिँ मेरो आफ्नै गीत पर्फर्म गर्थेँ म तर टाइम अलिक थोर भएको कारणले एउटा म्यासअप तपाईँहरू सबैजना मनोरञ्जनको लागि है त ल हुन्छ सबैजना नाच्नुपर्छ है ओके म्यासअप पालन सबैजना नाच्नु होला Oh,